नमस्कार म हेमलाल घरती मगर स्वागत पनि गर्न चाहे यस युट्युब च्यानलमा आज पनि तपाईहरु माझमा उपस्थित भइसकेको छु एउटा रमाइलो हालको जानकारीमूलक भिडियो ल्याएर यो भन्दा अगाडि जुन सुरुमा देख्नुभयो या जुन स्क्रिनमा प्ले हुँदै गरेको यस्तो हालको भिडियो कसरी बनाउने भन्ने बारेमा जानकारी दिनको निम्ति यो भिडियो तयार पार्दैछु आशा गरेको छु भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अगाडि आउने बेल आइकनलाई दबाएर अलमा क्लिक गरिदिनु होला र यस्तो खालको भिडियो बनाउनको निम्ति धेरैजना साथीहरूलाई जानकारी छ तर पनि मैले हजुरहरूलाई आवश्यक पर्ने ग्रिन स्क्रिन भिडियो मै आफैले तयार पारेर उपलब्ध गराइदिने भएको कारणले यो भिडियो तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ र त्यस्तो खालको साथीहरू आउनु भएको छ भने पनि लाइक गरिदिनु होला र एउटा कमेन्ट छोडेर जानुहोला र यस्तो खालको भिडियो बनाउनको निम्ति तपाईँहरूसँग काइन्डमास्टर एप्लिकेसन पनि अनिवार्य हुनुपर्छ काइन्डमास्टर एप्लिकेसन तपाईँहरूसँग छ भने ठिकै भयो छैन भने यसै भिडियोको डिस्क्रिप्सनमा जुन मैले प्रयोग गर्दै गरेको जस्तो काइन्डमास्टर कहाँबाट कसरी डाउनलोड गर्ने भन्ने बारेमा जानकारी दिएको एउटा भिडियो लिङ्क राखिदिन्छु त्यसलाई क्लिक गरेर भिडियो हेरेर तपाईँहरूले काइन्डमास्टर डाउनलोड गर्न सक्नुहुनेछ र अब तपाईँहरूलाई धेरै भूमिका नबाँधिकन यो भिडियो कसरी बनाइन्छ भन्ने बारेमा जानकारी दिनको निम्ति तपाईँलाई मोबाइल स्क्रिन रेकर्डरतिर लैजाँदैछु तपाईँ हाम्रो भेट त्यतै हुनेछ सबैजना साथीहरूलाई फेरि पनि स्क्रिन रेकर्डिङमा स्वागत गर्न चाहन्छु र म काइन्डमास्टरभित्र आइसकेको छु काइन्डमास्टरभित्र आइसकेपछि भिडियो कसरी एडिट गर्ने भन्ने बारेमा धेरैजना साथीहरूलाई जानकारी छ तर कतिपय साथीहरूलाई जानकारी नहुनसक्छ त्यस्तो खालको साथीहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र काइन्डमास्टरभित्र आइसकेपछि एउटा प्लसको मार्क देखिन्छ न्यू पोजिट भन्छ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ र मैले क्लिक गरेँ क्लिक गरिसकेपछि तपाईँ हाम्रो अगाडि धेरै फेरमा आउँछन् जसमध्ये कुन साइजको भिडियो बनाउने हो त्यो आधारमा सिलेक्ट गर्नुपर्ने हुन्छ जसमध्ये यस्तो खालको भिडियो बनाउनको निम्ति 16:9 एस्पेक्ट रेसियोको फ्रेममा क्लिक गर्नुपर्ने हुन्छ र मैले क्लिक गरिसकेपछि यतादेखि अप्सनहरूमध्ये जुन मिडिया भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ र हामी भित्र जान्छौँ ग्यालेरीभित्र त्यसपछि एउटा ब्याकग्राउन्ड राख्नुपर्ने हुन्छ ब्याकग्राउन्ड यस्तै हो 12-15 सेकेन्डको राख्नुहोस् जुनसुकै कलरको राखे तापनि फरक पर्दैन र ओके गरिदिनुहोस् यसको माथि तपाईँ हामीले फेरि एउटा ग्रिन स्क्रिन भिडियो एड गर्नुपर्ने हुन्छ त्यसको लागि यतादेखि अप्सनहरूमध्ये लेयर भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ त्यसपछि धेरै अप्सनहरू खोल्छन् जसमध्ये मिडियामा क्लिक गरेर ग्यालेरीभित्र जान्छौँ त्यसपछि हामीले एउटा यो जुन तपाईँले देख्नुभयो ग्रिन स्क्रिन भिडियो एड गरियो र यो ग्रिन स्क्रिन भिडियो तपाईँले कहाँ पाउने भनेर चिन्ता नगर्नु यसै भिडियोको डिस्क्रिप्सनमा ग्रिन स्क्रिन भिडियो डाउनलोड लिङ्क भनेर लेखेर राखिदिन्छु त्यसमा क्लिक गरेर जानकारी हुने साथीहरूले डाउनलोड गर्न सक्नुहुनेछ र जानकारी नहुने साथीहरूले यसै भिडियोको अन्तिममा थोरै भिडियो क्लिप्स राखिदिनेछु ग्रिन स्क्रिन भिडियो डाउनलोड सम्बन्धी जानकारी दिएको त्यो हेर्न नभुल्नुहोला र जुन एउटा कैँचीको अप्सन देख्नुभएको छ सरी कैँचीको छेउको जुन बक्स देख्नु भएको छ त्यसमा क्लिक गर्नुहोस् र यतादेखि अप्सनहरूमध्ये पहिलो अप्सनमा क्लिक गर्नुहोस् खास गरी यो ग्रिन स्क्रिन भिडियोको साइज फुल स्क्रिन गर्नको लागि मात्र यो त्यसपछि ओके गर्नुहोस् ओके गरिसकेपछि यतादेखि जुन ग्रिन स्क्रिन भिडियो छ त्यसलाई रिमुभ गर्नुपर्ने हुन्छ त्यसको निम्ति फेरि यो ग्रिन स्क्रिनमा क्लिक गर्नुहोस् क्लिक गरिसकेपछि यता धेरै अप्सनहरू आउँछन् जसमध्ये कोरमा के भन्ने अप्सनमा क्लिक गर्नुहोस् त्यसपछि माथि यो इनाबेल भन्ने अप्सन आउँछ त्यसमा क्लिक गरिदिनुहोस् जुन तपाईँले देख्नु भएको छ ग्रिन स्क्रिन हटेको छ र तपाईँहरूले थोरै आफ्नो तरिकाले सेटिङ मिलाउन सक्नुहुनेछ त्यसपछि ओके गर्नुहोस् त्यसपछि यसको माथि तपाईँले कसको भिडियो एड गर्ने हो होइन त्यो तपाईँले आफैले मनले चाहेको भिडियो एड गर्न सक्नुहुनेछ त्यसको लागि यतादेखि अप्सनहरूमध्ये जुन लेयर भन्ने अप्सन छ त्यसमा फेरि क्लिक गर्नुपर्ने हुन्छ र अघि नै चाहिँ धेरै अप्सनहरू आउँछन् जसमध्ये हामी मिडियामा क्लिक गरेर ग्यालेरीभित्र जान्छौँ ग्यालेरीभित्र गइसकेपछि त हामीले छानी छानी आफूले चाहेको भिडियो एड गर्छौँ होइन त्यसको लागि म एउटा भिडियो एड गरेर देखाउँदैछु जुन यो भिडियो देख्नु भएको छ यो भिडियो एड गरेको छु र यसलाई थोरै यता ल्याउनुहोस् त्यसपछि यसको जुन तलको एरोमा समाएर यसलाई ठुलो साइज बनाउनुहोस् त्यसपछि यसलाई तलमाथि बनाउनु मिल्छ त्यसपछि यता थ्री डट भन्ने अप्सन छ त्यसमा क्लिक गर्नुहोस् त्यसपछि सेन्ड टु ब्याक भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् त्यसपछि तपाईँले यसलाई ठिकै मिलाएर राख्न सक्नुहुनेछ राख्नुभयो होइन त्यसपछि यता पछि आउनुहोस् जुन ग्रिन स्क्रिन भिडियोको बराबरमा आउनुहोस् यो त्यसमा राखेर माथि यो ब्याकग्राउन्डलाई क्लिक गर्नुहोस् त्यसपछि यसलाई बाँकी फाल्टु भाग कटिङ गरेर फालिदिनुहोस् पछि हामीले सेभ गर्दा यति मात्रै आउँछ भिडियो सर्लकै त्यसपछि भिडियो तयार भइसकेको छ थोरै प्ले गरेर देखाइदिन्छु तपाईँहरूलाई कपिराइट आउन सक्छ त्यसले गर्दा मैले तपाईँहरूलाई यो साउन्ड म्युट गरेर देखाइदिन्छु आशा गरेको छु भिडियो बनाउने बारे जानकारी लिनुभयो होला यो एउटा रमाइलोको लागि बनाउने भिडियो कसैले पनि त्यस्तो अन्यथा नलिनु होला र अब भिडियो तयार भइसकेको छ यसलाई हामीले ग्यालेरीमा सेभ गर्नुपर्ने हुन्छ ग्यालेरीमा सेभ गर्नको निम्ति यतादेखि सेयरको बटन छ सेयरको बटनमा क्लिक गर्छौँ
र क्लिक गरिसकेपछि स्पोर्ट भन्ने अप्सन आउँछ, त्यसमा क्लिक गर्छौँ र यतिन्जेल भिडियो हेर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद। योभन्दा पछाडि ग्रिन स्क्रिन भिडियो कसरी डाउनलोड गर्ने भन्ने बारेमा जानकारी दिएको थोरै भिडियो क्लिप्स छ, त्यो हेर्न नभुल्नुहोला भन्दै तपाईँहरूमाझबाट म हेमलाल गर्दी छुटिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। साथीहरू, ग्रिन स्क्रिन भिडियो डाउनलोड गर्नको निम्ति जुन लेखिएको टाइटलमा क्लिक गर्नुपर्ने हुन्छ, त्यसपछि डिस्क्रिप्सन खोल्छ, त्यसपछि ग्रिन स्क्रिन भिडियो डाउनलोड लिङ्क भनेर लेखेको छ, त्यो लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि हाम्रो गुगल ड्राइभको इन्टरफेस खुल्छ, त्यो क्रोम ब्राउजरबाट होइन। त्यसपछि त्यसमा धेरै राख्न पनि सकिन्छ, एउटा मात्रै पनि हुनसक्छ, त्यसमध्ये धेरै छ। यसमा मैले जुन ग्रिन स्क्रिनमा क्लिक गरेर त्यो भिडियो डाउनलोड गर्दैछु र त्यसलाई क्लिक गर्नुहोस्। त्यसलाई क्लिक गरिसकेपछि माथि एउटा तलतिर फर्केको एउटा एरो देखिन्छ, त्यसमा क्लिक गरिसकेपछि यो डाउनलोड हुन सुरु हुन्छ होइन, र सुरु हुन्छ र तपाईँले देखिराख्नु भएको छ जुन तल डाउनलोड हुन सुरु भयो। यसरी तपाईँले यो ग्रिन स्क्रिन भिडियोलाई डाउनलोड गरेर प्रयोगमा ल्याउन सक्नुहुनेछ। यतिन्जेल भिडियो हेरेर साथ दिनुहोस्, सबैलाई धेरै धेरै